दर्शकबिन नमस्कार। कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन हामीले देखिरहेको यो दृश्य कुनै पार्टी प्यालेसमा भइरहेको विवाहको होइन। यो दृश्य त कोभिड सङ्क्रमणबाट बच्नका लागि भन्दै लगाइरहेको यो खोप केन्द्रको हो। असार 22 गतेबाट ज्येष्ठ नागरिकलाई लक्षित गरेर लगाइने यो खोप असार 24 गतेसम्म लगाइनेछ। तपाईले यो खोप लगाइसक्नु भयो? लगाइसके। कुन खोप लाउनु भयो? अब यो इन्डियाबाट आएको के हो? त्यही लगाएको फागुन 27 गते। अब दोस्रो डोज त आएको छैन नि? अब दोस्रो डोज आएको छैन, त्यो नेपाल सरकारको जिम्मेवारी हो नि त, होइन? कसो हाम्रो त होइन। अब हामी जनतालाई पहिलो खोप लगा भन्यौँ, हाम्रो नागरिकता लिएर गएर लगायौँ। अब दोस्रो खोप दिनुपर्ने नपर्ने नेपाल सरकारको जिम्मेवारी हो, होइन? अर्को लाउनु पर्छ कि पर्दैन? अर्को लाउनु पर्ने भए पहिलो मात्रै किन लगायो, होइन? ल्याउन नसक्ने भए नलाइदिए हुन्थ्यो। त्यो नेपाल सरकारको जिम्मेवारी हो। अब जस्तो अहिले कोभिड सङ्क्रमण बढिसकेपछि होइन, अब ज्येष्ठ नागरिकलाई अलिकति प्राथमिकतामा राखेर खोप वितरण गरिरहेको पनि छ। अब कोभिसिल्ड लाउन नपाउँदाको सिचुएसनमा चाहिँ अब भेरुसेल अहिले लगाइरहेको अवस्था छ। भेरुसेल लाउन पाउनुपर्ने जस्तो के लाग्छ तपाईँ? के भन्नु? होइन, अब यो कुरो नि अब हाम्रो 4 महिना भयो, होइन? तपाईँको 4 महिना हाम्रो बित्यो। अब पहिलोले काम गर्छ कि गर्दैन, होइन? अब पहिलोको चाहिँ अब डिस्पोज भइसकेको भए अब नयाँ खोप डबल खोज लगाउनलाई अब अहिले चाइनाबाट आएको लगाउने नलगाउने भन्ने त नेपाल सरकारले डिसिजन गर्नु पर्यो नि, होइन? 65 भन्दा माथिकोलाई दिएको न हो यो, होइन? 65 भन्दा माथिकोलाई दिएको एक डोज मात्रै दिएछ। अब दोस्रो डोज अब त्यो कटअफ भइसक्यो, 4 महिना बितिसक्यो, होइन? अब हामी आएर अर्को डोज दिने कि नदिने नेपाल सरकारको जिम्मेवारी हो नानी। अब जस्तो अब लामो समय नै भइसक्यो, होइन? लगाइसकेपछि चाहिँ अब लामो ग्याप रहेको छ अलि बिचमा। अब चाहिँ भनौँ खोप लगाउनका लागि सहजता प्रदान गर्नका लागि नेपाल सरकारले के कस्ता व्यवस्थाहरू गर्दै हुन्थ्यो? अब नेपाल सरकारलाई कन्ठै थाहा छ नि, 65 वर्षभन्दा माथिकोलाई पहिलो खोप लगाएको हो, होइन? प्रहरी डाक्टर सबलाई सुरक्षाको लागि पहिलो खोप लगाएको हो। उहाँहरूले लगाउन पाएको छैन, यो जिम्मेवारी नेपाल सरकारको हो नानी। उहाँहरूले चाहिँ एउटा डाक्टरसँग चाहिँ क्लियर गरेर अब दोस्रो खोप के गर्ने त भन्ने कुरो नेपाल सरकारको जिम्मेवारी हो नानी। हामीले त के भन्न सक्छ र? हामीले कसलाई भन्ने, होइन? किनेर लाउन पाउने, किनेर लाउन हामीले पाउँदैनौँ, होइन? किनेर लगाउनका लागि पनि नेपालमा खोप हुनु पर्यो। विदेशबाट मगाएको खोप, होइन? लगा भन्यो लगायौँ। अब दोस्रो खोप छैन, बरु कुरेर यो चाइनिज खोप कुर्याए हुने रहेछ। अब हामी त पहिला खोप लगाऊँ, अब अर्को खोप यो लगाउने कुरो आएन। सिस्टम र योजना छैन के नानी, सिस्टम योजना छैन। अब अहिले हामी पनि मूर्ख छौँ। अब 65बाट चाहिँ 70 लाउने भन्यौँ, दोस्रो खोप आएन। अब चाइनाबाट खोप आयो, होइन? यो आएको पहिलो लगा दोस्रो लगाउने भन्यौँ। अब अहिले आएर आफ्नो मान्छे छान्ने या आफै बेगुप हुँदै अब यो 15-16 वर्ष पनि लाइन बसेर लगाइरहेको। खोपमा भ्रष्टाचार भएको देख्नुहुन्छ? भ्रष्टाचार त देख्दिनँ। आफ्नो मान्छे नेपाल सरकार आएको साउदो लगाउनु पर्छ भनेर दौड्याएको छन्। अब पहिला त अब तपाईँको यो खोप नलाउने के हो भन्थे, अहिले पाइँदैन भनेर दौड्याएको छन् सबैजना। खोप लगाउनै भनेर आएको हो। उता ललितपुरमा अहिले चाहिँ यो तोकिएको समयमा यो असार 22 गतेदेखि भनेको थियो, त्यहाँ चाहिँ अहिले चाहिँ ढिलो हुने भयो विशेष कारणले भन्यो। यहाँ हस्पिटलमा पनि आउनु थियो, तर खोप पनि लगाइहालौँ भनेर आएको। लाउनु त पाइने रहेछ, जतासुकै लगाए पनि। मैले फर्स्ट डोज ललितपुरमै वडा नम्बर 9 मा लगाएँ भेरोसिलको। सेकेन्ड डोज चाहिँ अब यहाँ लाउनु पऱ्यो भनेर आएको। लाइन देखेर म चाहिँ डराइराखेको छु, लाइनमा
टाढै छु, लाइनदेखि पस्न मन लागेन। अनि सुरुमा आउँदै गएको थिएँ अगाडि, सिद्धियो खोप 12 बजे 12:30 बजे अगाडि नै सिद्धियो खोप। जस्तो अहिले खोप सकिराख्दाखेरि चाहिँ अब केही समय कुर्नु या केही निश्चित समय दिएको छ? निश्चित समय तोकेको छैन। अब अहिले सिद्धियो, कति बेला आउँछ तपाईँहरू लाइनमा बस्दै गर्नुहोस् भनेर भन्यो। लाइनमा यति बेरसम्म बस्ने भन्ने त हुन्छ होइन, त्यसको लागि त अब यस्तो गर्मीको समय छ, वृद्धहरू हुनुहुन्छ होइन, उहाँहरूलाई समस्या हुन जान्छ, के भन्नुहुन्छ? त्यो त एकदम ठुलो समस्या छ। जसै गरेर म लाइनमा घाम थियो, अघि घाम थियो, म त लाइनमा बस्न नसकेर लाइनबाट बाहिर निस्केर छाहारीमा आएको हो। त्यही भएर यो चाहिँ अलिकति अव्यवस्थित जस्तो देखियो। आफ्नो वडामा दिएदेखि धेरै सजिलो हुन्थ्यो। र अहिले अब यो अव्यवस्थित तरिकाले खोप वितरण गरिराख्दाखेरि चाहिँ अब यसलाई सहज गर्नका लागि के कस्ता व्यवस्थाहरू ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ? अब सरकारले चाहिँ आफ्नो जिल्ला अन्तर्गतको सबै वडा कार्यालयहरूमा यो चाहिँ लागू गरिदिएदेखि र त्यहाँबाट अब प्राविधिकहरू खटाएर वडामा दिने गऱ्यो भने यो समस्या ठुलो समाधान हुन्छ। यस्तो अब त यहाँ त कोभिडै एकले अर्कालाई सार्ला जस्तो, बिरामीलाई नै सार्ला जस्तो अथवा क्यारियरले सार्ला जस्तो देखियो। त्यसले गर्दा यो अलिकति व्यवस्थित भएन। अस्पतालमा यसरी चाहिँ जम्मा पार्नुको साटो वडाभित्र दिने र अझ वडाले पनि ठुलो छ भने अझै त्यो वडालाई पनि फ्र्याक्सन गरेर 2-3 ठाउँमा दिने व्यवस्था गर्यो भने अत्यन्त राम्रो हुन्थ्यो। प्रोडक्सन होइन, अब यो खोप भनेको विदेशले दिने हो। अब सरकारले मगाइराखेको छ। आएको अवस्थामा खालि व्यवस्थित तरिकाले दिनको लागि, म्यानेजमेन्टको लागि तयारी भएर बसिदिए राम्रो हुन्थ्यो क्या। कहिले आउँछ खोप, कहिले आउँछ भ्याक्सिन, त्यो त अब निश्चित छैन। तर जहिले आए पनि अब रेडीमा हामीले यसरी चाहिँ खोप लगाउने है भनेर त्यो म्यानेजमेन्ट टार्गेट बनाएर बसिदिएको भएदेखि राम्रो हुन्थ्यो। यो त एकै ठाउँमा जम्मा पारेर सबैलाई यो घाममा, अब ज्येष्ठ नागरिक 60 देखि माथिको घाममा बस्नुपर्ने भनेको त धेरै गाह्रो कुरो हो। अझ पानी आए झन् समस्या हुन्छ। त्यसले गरेर यो म्यानेजमेन्ट अलिकति अव्यवस्थित छ। खोप लगाउनु भनेर आइराख्दाखेरि अब घाममा बसेर होइन उल्टै बिमारी हुने अवस्था पनि सृजना हुन सक्छ नि त? छ बिल्कुल छ। एकदम विभिन्न हुनसक्छ समस्या। अब उसको अरू रोग पनि हुनसक्छ, थप जटिलता। त्यसले गर्दाखेरिमा यसरी घन्टौँ लाइनमा, त्यो पनि अनिश्चित छ। यो लाइनमा बसेर पनि लाउन पाउने हो कि होइन, केही ठेगानै भएन। अब यो सिभिल हस्पिटल भन्छ, हुन त स्टाफहरू 15-20 जना खटिएको देखेँ, तैपनि यत्रो लाइनमा बस्नुपर्ने, अब भ्याक्सिन नपुगेर बस्नुपर्नु भनेको त अति नै अव्यवस्थित जस्तो लाग्यो। कति समय भयो आमा यहाँ हस्पिटल आउनु भएको? अहिले 10 बजे आइपुगेको। अहिले चाहिँ अब भ्याक्सिन सक्यो भनेर आएको छ, खबर गरेको छ हजुरहरूलाई, एकछिन कुर्नु भनेको छ जस्तो लाग्यो। है अब के गर्ने हो, हामी नजान्ने मान्छे, थाहा नहुने मान्छे। एकछिन कुर्नु भनेको छ? हजुर भनेको छैन, केही भनेको छैन। यहाँ लाइन तपाईँ चाहिँ यहाँ कति समयदेखि लाइन बस्नु भएको छ? 10 बजेदेखि के लाइन बसेको। अब यस्तो उस्तो केही भनेको छैन। हामीलाई सिलाउनु पर्छ नि भनेको छैन। त्यो त म त सुनेर अनि नानीले लिएर आएको। केही गर्नु भनेको छैन। नजिक केही नबस्नु, टाढा बस्नु भनेको छ नि, त्यति हो। अब टाढा राख्नका लागि त्यस्तो केही व्यवस्था गरिदिएको छैन? अब बस्नु भनेर मात्रै हुँदैन नि त होइन? त्यसै भन्नुभएको छ। नछुनु भनेको छ। के समाज रिङ्गटा लागिरहेछ। अब खानेकुरो खानु मन लागिरहेछ। त्यही त हो। अब यो जस्तो लाइनमा बसेर खोप लगाइराख्दाखेरि चाहिँ भनौँ न बिरामीहरूलाई अलिकति प्रायोरिटी दिएर चाहिँ सहज बनाउनका लागि के कस्ता मागहरू गर्नुहुन्छ तपाईँ? के समाज गर्नु त केही जानेको छैन आफूले। अस्ति एकैछिनमा गाडी उसमा वडामा लगेर लगाइदिएर लगे। यहाँ त यस्तो गुलमुल, मलाई त केही थाहा छैन, केही छैन। के गर्नु थाहा नभएको मान्छे। समस्या भयो कस्तो भन्नुहुन्छ नि, हामी अब वृद्ध ज्येष्ठ नागरिक 6 बजेदेखि आएको छ, चिया पनि खान नपाइकन। अब अहिलेसम्म न चिया न पानी के छ, यस्तो लाइन बसेको छ, यस्तो धुप छ, धेरै बेर उभिन सकिँदैन। ज्येष्ठ नागरिक भनेपछि त्यही अनुसारको सम्मान दिएर त्यही किसिमले चाहिँ कुपनको व्यवस्था गरिदिएर ल तिमीहरू यतिजना मान्छे चाहिँ भोलि आऊ, यतिजनालाई आज दिन्छु भनेर त्यो व्यवस्था गर्नुपर्ने हो।
यस्तो किसिमको नालायक प्रशासनिक व्यवस्था कहीँ पनि छैन। यो चाहिँ मिलाउनु पर्ने हो। यो उसले चाहिँ जनस्वास्थ्यले यो कुरोहरू मिलाएर राखिदिएको भए हामी यहाँ कसैलाई पनि यत्रो दुःख हुने थिएन। हामीलाई भोलिको लागि कुपन भनेर दिएको हामी भोलि आइहाल्थ्यौँ नि। यहाँ किन बसिरहनु पर्छ यत्रो दुःख छ होइन। अब बेसरी गाह्रो भयो, प्रेसर भएको, सुगर भएको मान्छे सबै बाटो लडे। यो सरकारको नालायकपन हो। यो नालायकले जनतालाई दुःख दिएको छ। उनीहरूले चाहिँ आफ्नो मोज मस्ती गरेका छन्। कहाँ कुन कुन किसिमको सिस्टममा आफ्नो भित्रको इन्टरनल सिस्टम मिलाएका छन्। यहाँ प्रेसर सुगर भएका छन्, डायबिटिज, ती सबै भएका रोगका भएको मान्छे कसरी बाँच्छन् भन्नुहोस् त। नागरिकहरूलाई एउटा चाहिँ सचेत बनाउने, सूचना दिने, अनि सूचना दिइसकेपछि नागरिकलाई यो हालत बनाउने। बिहान 6 बजेदेखि एउटा सिस्टममा जानुपर्छ कि पर्दैन? जति सिस्टममा जानुपर्ने हो, जति डोज दिनुपर्ने त्यो डोज पहिले सूचना प्रवाह गरिदिएको भए त्यो सूचना प्रवाह अनुसार चाहिँ नागरिक आउँथे। अहिले नागरिक नबुझ्ने छैन, सबै बुझ्ने खालका छन्। बुझ्ने हुँदाहुँदै पनि नागरिकहरूलाई यस्तो दुःख दिने यो सरकारको के पहल हो? सरकारले यहाँ भन्दा चाहिँ 50वटा सबै नागरिकलाई 3 महिना इन्जेक्सन भन्छ। यहाँ 3 वर्षमा पनि इन्जेक्सन नपुरिने भइसक्यो। नागरिक यहाँ हालत हेर्नुहोस्। यहाँ चाहिँ 84-85 वर्ष वृद्ध छन्। 44 पछाडि 3-4 जना त लडिसकेका छन्। लडिसकेपछि तिनीहरूको जिम्मेवार कसले लिन्छ? भित्र गएर कर्मचारी सो त पुलिसले भित्र जान दिँदैन। पुलिसले भन्छ हामीलाई थाहा छैन। कसलाई थाहा छ? कसलाई? जनताको के यहाँ भेडा हुन्? भेडा यस्तो अवस्थामा चाहिँ के भने सरकारले त्यो टेलिभिजन मिडियाबाट मात्रै सूचना प्रवाह गरेर भएन। नागरिकको यहाँ चाहिँ आवश्यकता अनुसारका सुविधा प्रदान गर्न सक्नु पर्यो। नागरिक खरा चाइनाबाट चाहिँ इन्जेक्सन कुनै नागरिकले इन्जेक्सन भनेका छैनन्। तर आइसकेपछि नागरिकलाई व्यवस्थापन गरेर त्यो नागरिकलाई सुविधा दिनुपर्छ कि पर्दैन? के जो सरकार भनेको चाहिँ खेलवाड हो? कुनै व्यवस्था छैन। सरकारको दायित्व मात्रै सूचना निकालेर चाहिँ पन्सिन त पाइएन नि त। यत्रो जनता जुन चाहिँ सिनियर सिटिजनदेखि लिएर सबै आएर चाहिँ वृद्ध सबै रोगीहरू आएर लाइनमा बस्नु भएको छ। न चिया न पान न केही हामी केही गर्न पाइरहेका छैनौँ। लाइनमा बसेछु। आज यतिजनालाई बाँडिन्छ, यो यसकोलाई बाँडिन्छ। एउटा प्रक्रियागत त आउनु पर्यो नि त। सूचना दिएर पन्सिन सरकारले मिल्छ अहिलेको परिस्थितिमा? जनतालाई चाहिँ भेडा बाख्रा सम्झिने, जहाँ जे पाए चाहिँ सूचना निकालिदिएर चाहिँ जनतालाई यत्रो तमाम जनता आएको छ। यत्रो 3-4 हजार जनता छ। अहिले बाँड्ने बेलामा चाहिँ 250 बाँड्ने अरे, 200-500 बढीमा बाँड्ने अरे। त्यो भनेर चाहिँ जनतालाई चाहिँ यस्तो मार्का परिरहेछ। यो नहोस् र सरकार जिम्मेवार होस्। बोलेर होइन काम गरेर देखाउनु पर्यो भन्न म चाहन्छु। र यसरी चाहिँ अव्यवस्थित रूपमा सूचना निकालेर पन्सिने काम कुनै पनि सरकारले नगरोस्। दायित्वबाट पन्सिएर जनतालाई भ्रममा नपरोस्। यो मेरो चाहिँ अनुरोध छ सरकारलाई। यो 10,000 में खोप लाउनु ठुलो कुरो होइन होला। तर भण्डारणको कारणले गर्दा यसरी ब्ल्याकमा बेच्दाखेरि र चिसोमा नराखेर इन्जेक्सन बेच्दाखेरि एकातिर चाहिँ ब्ल्याक मार्केट भयो, अर्कोतिर जनताले यति शास्ति छ। यो देशमा सरकार भएको अनुभूत भएन हामीलाई। त्यसैले हामी नागरिक र पत्रकार दुइटै चौथोमा मिलेर यो पर्दाफास गरेनौँ भने यो देशमा कर तिरेर यो संयन्त्रलाई पाल्नुको औचित्य नै छैन। सकियो त्यसले देश रहे हामी रहन्छौँ। यस्तो भद्रगोल देशै होइन कुनै। यो देशको अस्तित्व नै राखेनन्। त्यसैले यी बोको हराम भन्नुपर्छ। अफ्रिकाको बोको हराम भन्न कमको छैन यिनीहरू। यो नागरिकलाई तडपाई मार्ने सरकार हो। यो सरकार त तत्कालै पदच्युत हुनुपर्छ। यो ब्ल्याकमा दिएको भन्ने कुरो आइरहेको छ, इन्जेक्सन दिएको छ भन्ने कुरो आइरहेको छ। अब यसो हेर्दाखेरि चाहिँ अब आज हामी पनि भर्खर जस्तो आइपुग्यौँ होइन। अब व्यस्तपनले चाहिँ अब कस्तो के गरेछ यहाँ अगाडिदेखि नै हामी चाहिँ यहाँ कोहीसँग सोध्दै गर्दाखेरि भ्याक्सिन यहाँ सिद्धिरहेछ, अब लिन गइरहेछ भन्ने कुरा मात्रै सुन्यो। तर व्यस्तपनले यहाँ चाहिँ कुनै पनि जानकारी चाहिँ यसरी चाहिँ एउटा सूचना टाँसेर एउटा चाहिँ गर्नुपर्ने थियो। त्यो चाहिँ उहाँहरूले गर्नुभएको रहन्छ। सिद्धियो मात्रै भन्यो। अब सिद्धियो आउने हो कि नआउने हो कि कुनै अन्यल भइयो क्या। अब अहिले पनि आउँछ भनिरहेछन्। तर आउने नआउने कुरो चाहिँ केही टुङ्गो भएन। अब बिहानदेखि नै मान्छेहरू दिउँसो घाममा यत्रो चन्द्रपुर घाममा बसिरहेछन्। अब यस्तै छ। अलिकति व्यवस्थापनले चाहिँ अलिकति राम्रोसँग चाहिँ यो कुराहरूमा चाहिँ हेरिदिनु पर्ने हो क्या खास चाहिँ। अब जस्तो अहिले अब यस्तो गर्मीको समय छ होइन। अब यसरी
भनौँ न ज्येष्ठ नागरिकहरू अनेक समस्याहरू हुनसक्छ उहाँहरूलाई यसरी लाइनमा बसिराख्दाखेरि चाहिँ अरू के कस्ता समस्याहरूको सामना गर्नु पर्ला? अब समस्या त सामान्य अब धेरै मान्छेहरू अब यहाँ अब सबै रोगी नै छन्, यहाँ दिदी रोगी छन्। अब मेरै अब म बुवालाई लिएर राखेको छु होइन। अब उहाँलाई पनि मुटुको समस्या छ, दुनियाँ किसिमको समस्या छ। अब यसरी चाहिँ बसिरहनु पर्दाखेरि त केही व्यवस्थापन अलिकति राम्रो किसिमको व्यवस्थापन गर्नुपर्ने थियो हस्पिटलले पनि, एउटा चाहिँ केही मात्रामा अलिक सुलभ तरिकाले। तर यहाँ देखिहाल्नुभयो यत्रो लाइन चाहिँ भत्ताभुङ्ग तरिकाले बसिरहेका छौँ होइन। अलिकति यो चाहिँ अलिकति तरिका चाहिँ राम्रो भएन देखियो क्या। जस्तो खोप वितरण गरिराख्दाखेरि होइन, अब यति खोप चाहिँ यति मात्रामा वितरण गर्ने भनेर यस्तो केही सूचना निकालेको छ? त्यस्तो चाहिँ अहिलेसम्म यो यति मात्राको यति भन्ने कुरो चाहिँ अहिलेसम्म केही जानकारी दिएको छैन। अब यसरी अनिश्चित रूपले होइन, अव्यवस्थित रूपले यसरी खोप वितरण गरिराख्दाखेरि अनेक समस्याहरू आउन सक्छ। अब यसलाई चाहिँ भनौँ न व्यवस्थित गर्नका लागि सम्बन्धित निकायहरूले सरकारले के कस्ता व्यवस्थाहरू गर्दै हुन्छ जस्तो लाग्छ यहाँलाई? अब यसको लागि चाहिँ नै सरकारले अलिकति समयमै अगाडि नै अलिकति यदि ज्येष्ठ नागरिकहरूलाई यसरी चाहिँ दिन लागेको छ, यस्तो किसिमले चाहिँ हामीले यो गर्न लाग्छ भनेर अलिकति तरिका चित्तबुद्ध तरिकाले पहिले नै जानकारी राम्रोसँगले एउटा दिनुपर्ने कुरा हो होइन। तर यो चाहिँ अहिले यो जुन किसिमको हजुरहरूले देखिरहनु भएको छ यो कुनै किसिमको चाहिँ एउटा केही तरिका चाहिँ एउटा केही भएन क्या। त्यसले गर्दाखेरि पनि तर गाह्रै भइरहेछ हामीलाई पनि होइन। अब हामी त यहाँ भर्खर आयौँ, अझै हजुरहरूले यहाँ थाहा पाउनुहुन्छ कति मान्छेहरूसँग बिहानदेखि कति बेलादेखि आएका छन् यहाँ होइन। तर व्यवस्थापन चाहिँ अलिकति राम्रो किसिमको देखिएन, त्यसमा चाहिँ अलिकति चित्तबुद्ध पारा भएन भन्ने कुरो हो। बिहान चाहिँ कति बजेबाट लाइन बस्नु भएको? म 20 मिनट जति भयो। अहिले दूरी अलि टाढा भएकै राम्रो हुन्थ्यो, अलि नजिक भयो कि। त 15 मिनट भयो यहाँ बस्यो होइन। अब व्यवस्थापन त तपाईँले देखिरहनु भएको छ यस्तै हो। अब भ्याक्सिन सिधै फेरि लिन गएको छ अरे अहिले, टेन्जल कुर्नुपर्ने होला। कतिको छिटो लाइन अगाडि बढिरहेछ? म चाहिँ भर्खर 15 मिनट भयो आएको होइन। भ्याक्सिन आएको भएको त बढ्थ्यो होला। अरू कुरो चाहिँ अब यस्तै हो। पहिलो चाहिँ मैले अलि बाहिर लगाएको होइन, त्यहाँ चाहिँ खास त्यस्तो थिएन, समस्या थिएन। त्यहाँ चाहिँ कुपनको व्यवस्था थियो, त्यो भएर त्यति अप्ठ्यारो भएन। अब म आएको त यहाँ 15 मिनट जति भयो। अब राम्रै छ व्यवस्थापन। अब चाहिँ औषधि नभएर मात्रै हो ढिला भएको, औषधि आउन साथ अब छिटै नै हुन्छ। राम्रै छ व्यवस्थापन, ठिकै छ। ज्येष्ठ नागरिकहरूलाई अब मान्यता दिनुपर्ने हो, दिइराख्नु भएको छ ज्येष्ठ नागरिकहरूलाई। त्यो उभिनु नसक्ने यस्तोहरूलाई चाहिँ नि प्राथमिकता दिएर चाहिँ उयो गरिरहेको छ। अब कुनै ठाउँमा त त्यस्तो भएको पनि होला, एकदम भिडभाड पनि छ। तर यहाँ चाहिँ नि त्यस्तो चाहिँ देखिएन, सब ठिकै छ, राम्रै छ। त्यही त छिटो हुन्छ भने त यस्तो लामो समयसम्म लाइन बस्नुपर्ने टाउको दुखाएर अब के भन्ने हजुर। अब त्यही त केही मिलाएको भए हुन्थ्यो, दुःख दिन हुन्न। अब उहाँहरूले त्यस्तै त हो नि सिस्टम गर्ने होइन। अलि सिस्टम राम्रो भएन, दिनलाई अब पाइन्छ कि पाइँदैन भन्ने भयो। त्यही हो, एउटा दियो अर्कोले आजकल त हुने हो कि भन्ने चलाने, हामीलाई त केही छैन अर्को। दर्शकवृन्द, खोप वितरण गर्नका लागि काठमाडौँ जिल्लामा 32, उपत्यकामा 47 र देशैभरि 3900 खोप केन्द्र स्थापना गरिएको छ। खोप लगाउनका लागि बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्मको समय तोकिएको छ। बिजनेस प्लस टेलिभिजन HD का लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ।